त्यसको लागि पनि
कदापि हुने थिएन यदि बोल्ने अधिकार दिएको भए। हामीलाई पनि थाहा छ कार्यपालिका सदस्यहरूले पास गरेर लिएर आएपछि नगरसभामा नगरसभा सदस्यहरूले बोलियो, नगरसभा सदस्यको अधिकार खोजेको होइन। हाम्रो माग मात्रै के थियो भने जो सदस्य साथीहरूले कार्यपालिका सदस्य साथीहरूले नोट अफ डिसिजन लेख्नु भएको छ त्यहाँको छलफल हुँदाखेरि नीति तथा कार्यक्रममा त्यहाँनिर चाहिँ असन्तुष्टि जहाँनिर जुन साथीहरूले व्यक्त गर्नुभएको छ उहाँहरूलाई मात्रै हामीले बोल्न खोज्यो। खासमा म आफूले नोट अफ डिसिजनमा सिग्नेचर गरेको छैन, मेरो खास यहाँ अहिले मैले बोल्ने पर्ने आवश्यकता थिएन। तर बाध्यताकालमा के भयो त भन्दा असन्तुष्ट व्यक्तिहरूले कहाँनिर बोल्ने त बोल्न पाउने अधिकार पनि यहाँनिर कुण्ठित गर्न खोजियो। त्यस कारणले गर्दाखेरि यहाँनिर यस्तो असहज परिस्थिति र यो हल्लाको माहौल सृजना भएको। त्यसकारण सबैजनाले जो विषयका समितिमा पनि 100% बहुमतले पास भएर आएका विषयहरू छैनन्, विषयका समितिमा पनि नोट अफ डिसिजनहरू लेखिएका छन्। त्यसैगरी कार्यपालिकाको बैठकमा पनि सबैजना साथीहरू सन्तुष्ट हुनुहुन्न। त्यहाँनिर पनि छलफल नोट अफ डिसिजन लेखिसकेपछि पुनः फेरि छलफल गराउनु पर्ने थियो। पुनः कार्यपालिकाको बैठक राखेर त्यहाँ सहमतिको प्रयास गराउनु पर्ने थियो, तर त्यो प्रयास भएन। त्यसो भएपछि नोट अफ डिसिजन लेखेका व्यक्तिहरूले कहाँनिर गएर बोल्ने त? बोल्ने ठाउँ यही हो। त्यसकारण यहाँ बोल्ने ठाउँमा पनि बोल्न नदिँदाखेरि भएको अवस्थाको सिर्जना भएको हो। र म अनुरोध गर्न चाहन्छु यहाँ यो जुन बोल्न पाउने ठाउँ छ यहाँनिर सबैजनालाई बोल्ने अधिकार छ, यहाँ बोल्न दियोस्। यहाँनिर चाहिँ जबरजस्ती एकलौटीपना नगरियोस्। र अब पनि आजको दिन लगायत यदि आज पनि हामीले धेरै मैले पनि आफूले व्यक्तिगत रूपमा कार्यपालिकाको बैठकमा धेरै सुझावहरू नीति तथा कार्यक्रम बजेटहरू पेश हुँदाखेरि मैले सुझाव दिएको थिएँ। त्यो सुझाव कुनै पनि सुझावहरू संशोधन भएर या ती सुझावहरू चाहिँ एउटा पनि सुझावहरू चाहिँ शिक्षाको क्षेत्रमा दिएको कुरा यो एउटा सरकारी विद्यालयलाई मोन्टेसरीको रूपमा फरक कन्सेप्टमा लिएर जाउँ भन्ने कुराहरूदेखि लिएर अरू कुराहरूले केही एका समावेश भए त्यो बेलामा सबैजना साथीहरूको कुरा हो। अन्यथा हामीले म आफैले पनि दिएका सुझाव भएको छैनन् त्यहाँनिर समावेश। तर पनि कार्यपालिकाको बैठकमा चाहिँ साथीहरूले जुन कुराहरू त्यस कारणले यो म अनुरोध गर्न चाहन्छु यहाँ जति पनि गोविन्द सरले महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ जुन नीति तथा कार्यक्रममा विगतका वर्षदेखि लगातार आइराखेको र त्यसमा धेरै मेहनत भएको हाम्रो नेपाली विश्वविद्यालय भनेर हामीले गरेका थियौँ। त्यसै गरेर अन्य साथीहरूले तेजीहरूले उठाउनु भएको छ, अरू साथीहरू सबैको कुरामा म यहाँनिर समर्थन गर्न चाहन्छु। र एउटा कुरा अनुरोध गर्न चाहन्छु जुन कुरा मैले कार्यपालिका बैठकमा पनि भनेको थिएँ, आज यो मैले खास अवसर नपाउने कुरा हो, तर अहिले यो अवस्था सिर्जनामा बोल्न नदिने हुँदाखेरि बोल्न पाउनुपर्छ भन्ने बोल्दाखेरि बोल्ने अवसर पाएको छु। भन्न चाहन्छु 65-66 को बजेट हामीले बनाउँदाखेरि पनि हामीले हाम्रो किताबमा लेखेका छौँ कि विषयगत समितिमा सशर्त अनुदानको पैसा जो शीर्षक तोकिएको हुँदैन त्यो सशर्त अनुदानको पैसा शीर्षक नतोकिएर आएको एकमुष्ट रकमहरूको निर्णय कार्यपालिकाको बैठकले गर्नुपर्छ भनेर चाहिँ त्यो मेरो त्यति बेलाको कार्यपालिकाको बैठकमा पनि मैले त्यो मागलाई चाहिँ पुनः म यो नगरसभामा अनुरोध गर्न चाहन्छु। किनभने हामीले 65-66 को किताबहरू हो भने 75-76 को किताब हामीले हेऱ्यौँ भने 75-76 को चाहिँ किताबमा चाहिँ बकाइदा हामीले लेखेका छौँ एकमुष्ट विषयगत शाखाहरूमा आएको एकमुष्ट रकमहरू सशर्तको एकमुष्ट रकमहरू चाहिँ कार्यपालिकाको निर्णयबाट हुनुपर्छ भन्ने कुरा सबै शाखाले अहिले पनि हामीले चाहिँ यो विनियोजन विधेयकमा हामीले राखेका छौँ। सबै शाखालाई अधिकार दिने भनेर राखेका छौँ। बोल्न पाइन्न भनेर सभाध्यक्षले भन्नुभयो, तर त्यसमा साह्रै दुःखको कुरो छ कि हामी निर्वाचित भएर 3 वर्ष भइसक्यो नगरपालिका कार्यपालिकामा आएको। हामी वडा सदस्यमा विजय भएर नगरपालिकाको मनोनितमा पनि हामी विजय भएर आएका छौँ, तर आजसम्म हाम्रो कार्यपालिकामा हाम्रो कुनै मान्यता छैन। हामी कार्यपालिका सदस्यहरूको किन हामी कार्यपालिकाको बैठक बसेर मात्रै बहुमतको सिग्नेचर मात्रै गरियो हाम्रो कर्तव्य काम केही हुँदैन र हामीलाई कुनै जिम्मेवारी दिँदैन। हामीले कार्यपालिकाको बैठकमा हामी कार्यपालिकाका सदस्य 8 जनाले कुरा राखिरहेका छौँ।
चित्त नबुझेर 65औं कार्यपालिकाको बैठकमा असहमत जनाएको छु। त्यसैले मैले पूर्वाधार बजेट यो अनुसार हुनुपर्छ भनेर मैले एउटा खाता बनाएर ल्याएको छु। तर मैले 1 देखि 18 नै वडालाई मैले सम्बोधन गरेको छु र म यहाँ सबै सामु प्रस्तुत गर्न चाहन्छु। सदस्य आउन सक्नु भएको थिएन र त्यहाँ छलफल होला, हाम्रा कुरा पनि केही सुनिएला, हामीले केही पनि बोल्न पाउला भन्ने मलाई ठुलो उत्सुकता साथ म पनि त्यहाँ उपस्थित भएको थिएँ। त्यहाँ हाम्रो प्रमुखज्यू पनि हुनुहुन्थ्यो, प्रमुख प्रशासकीय अधिकारीज्यू हुनुहुन्थ्यो, लगायत शिक्षाको सरहरू हुनुहुन्थ्यो, शिक्षा शाखाको, स्वास्थ्यको हुनुहुन्थ्यो, आयुर्वेदको हुनुहुन्थ्यो। हाम्रो प्रमुख प्रशासकीय अधिकारीज्यूले सहजीकरण गरिरहनु भएको थियो। त्यसपछि त्यो कुराहरू हाम्रो मिटिङमा होला भन्ने मैले ठुलो आशा र विश्वास लिएको थिएँ। तर केही पनि कुरा राख्न नपाइकन त्यहाँ जुन सरहरूले ल्याउनु भयो त्यो हुबहु त्यो शिक्षा समितिमा टाँसियो। त्यसैमा मैले घोर आपत्ति गरेर असहमत जनाएको हो। सामाजिक समितिमा केही कुरा बोल्नै पाइएन। के हामी बोले त्यहाँ गएर सही गरेर मात्र हाम्रो उपस्थिति हुन्छ? त्यो कुरा मेयर सरले हामीलाई कुरा दिनुपर्ने छ। एउटा कुरा पनि बोल्न पाइएन। हामीले पनि केही कुराहरू भन्थ्यौँ होला, हाम्रा कुराहरू राख्थ्यौँ होला, हामीले पनि योजनाहरूको विषयमा केही लिएर गएका थियौँ होला, केही बोल्नै पाइएन। त्यसै गरी कार्यपालिकामा गयो। कार्यपालिकामा जाँदा पनि हामीले असहमत जनाएकै हो। त्यसमा पनि मैले कार्यपालिकाको सदस्यबाट पनि मैले असहमत नोट अफ डिसिजन लेखेको छु र यहाँ आएर बोल्दा पनि मेयर सरले हाम्रो सभाध्यक्षज्यूले बोल्न पाइँदैन, तपाईँहरू बस्नुहोस् पटक पटक भन्नुभयो। के हामीले बोल्न पाउने अधिकार छैन? तपाईँ जसरी प्रजातन्त्रमा आउनुभएको छ उसमा आउनुभएको, हामी पनि त्यसरी निर्वाचित भएर आएका हौँ। कृपया शब्द चयन गर्दा आफूले पालना गरेको नीतिगत आधार मर्यादालाई सही ख्याल गर्नु मलाई आग्रह गर्छ। हामीसँग सञ्चार विधायक पनि छ, बौद्धिक समाज पनि छ, सभाको मर्यादा कसरी राख्नुपर्छ भन्ने विषयमा केही तुलना आग्रह। सभाध्यक्षज्यू हाम्रा कुरा कहिले सुन्ने? हामी त्यो कार्यपालिका पनि हाम्रा कुराको केही सुनाइ नआउने र नगर सभामा आउँदा पनि हामीले बोल्न नपाएपछि हामी सही गर्न आएको। हामी एउटा के अरे निरपेक्ष होइन, हामी पनि केही जानेका छौँ। तपाईँ जसरी प्रमुखमा आउनुभएको छ, हामी त्यसरी सदस्यहरू पनि निर्वाचित भएर आएका हौँ। अधिकार सबैको छ, तर प्रमुखको बढी स्थान छ त्यो हामीले पनि बुझेका छौँ। हाम्रो सामान्य हुन्छ, बोल्न पाउने अधिकार त हामीले पाउनु पर्यो नि। कहाँ गएर बोल्ने त? कोही पनि बोल्ने नपाउने उपस्थित तपाईँको समय सकिसकेको छ। कृपया गोविन्द सर, तेजप्रसाद घिमिरे, राजेन्द्र उपाध्यायले बोलेका कुरामा सहमत गर्दै र रेखा म्याडम र कान्ति म्याडमले गरेकोमा सहमत जनाउँदै बिदा हुन्छ। हस्, धन्यवाद। मलाई पनि यो 65 बैठकमा मलाई पनि नट अफ डिसिजन लिन म एकदम बाध्यता भएको थियो। किनभने हाम्रो यो पूर्वाधार समितिले छुट्याएको रकम एकदम सबै शिक्षा सिर्फ 8लाई मात्रै छुट्याउनु भएको छ। यो 18 म कार्यपालिका सदस्य हुँदै गर्दा म कार्यपालिका सदस्य 1 देखि 18 को सदस्यको नाताले पनि म भन्न चाहन्छु, हाम्रो वडा नम्बर 18 मा एकदम पिछडिएको वडा हो। त्यसलाई पनि जम्मा 5 लाख रुपैयाँ सडक भनेर छुट्याउनु भएको छ। किनभने त्यो हाम्रो अरू वडा भन्दा पनि त्यो एकदम विकट ठाउँ हो। त्यसलाई पनि अलि सम्बोधन गर्नुपर्छ। केही रकम अझै बढी हालेर वडा नम्बर 3 मा पनि त्यस्तै समस्या थियो। हजुरले पनि अनुभव गर्नुभएको होला। त्यस वडामा विकास भएको छैन। त्यसलाई त्यो वडालाई पनि समाधान गर्न पर्थ्यो। 14 पनि अलि ठुलो वार्ड भएको भएर त्यसलाई पनि समाधान गर्नु पर्थ्यो। वडा 4 नम्बरको पनि वडा 10ले आफ्नो केही जिज्ञासाहरू, आफ्नो गुनासोहरू राख्नु भएको थियो। नगर नीति उसमा पनि बैठकमा पनि उहाँको कुरा पनि सुनाइ भएन। त्यही कारणले हामीले पनि कार्यपालिकाले हामी 1 देखि 18 कै सदस्य भएको नाताले हामीले त्यसमा नट अफ डिसिजन लेखेको कारण हो। र अर्को कुरा, हाम्रो यो वडा नम्बर 9 मा सडक भनेर छुट्याउनु भएको छ। कृपया यसमा शिक्षाको अनुसार छुट्याउनु भएको भए नि यो शिक्षामा परेको रहेछ भने हामीलाई जानकारी हुन्थ्यो। सडक भनेर छुट्याउनु भएको छ। हाम्रो त्यहाँ जयश्री पुलमा उहाँ खोलाले मान्छे डुबान गर्दै गर्दा त्यहाँ तटबन्धनको लागि पनि केही रकम छुट्याउनु भएको भए हुन्थ्यो। खालि सडकहरूलाई मात्रै हेर्नु चाहिँ यहाँ धेरै पय सडकलाई मात्रै छुट्याउनु भएको छ। कान्ति म्याडमले ल्याएको योजनाहरू एकदम मलाई मन पर्यो। किनभने उहाँले
सम्पूर्ण 1 देखि 18लाई समेटेर उहाँले योजना ल्याउनु भएको छ। दलित भवनलाई पनि उहाँले समेट्नु भएको छ। यसमा म उहाँको योजनामा धेरै सहमत छु र यो कोरोनाको महामारीको बिचमा हामीले यत्रो योजनाहरू कृषिमा स्वास्थ्यमा त छुटाउनु पर्ने आवश्यकै हो, तर कृषिमा पनि यो बिउ वितरण पनि 5 लाख रुपियाँ छुटाउनु भएको छ। के हामीले कोरोनालाई रोकथाम गर्नको लागि केही रकम छुटाएको भए हुन्थ्यो, किनभने हाम्रो यस्तो महामारी विश्वभरि फैलिएका रोग कोरोनाले गर्दा हाम्रो सबै जनताहरू डराउनु भएको छ। उहाँहरूले कोरोनाको लागि केही पनि छुटाउनु भएको छैन र एक त अर्को कुरा यस्तो कोरोनालाई पनि तपाईँको समय सकिन्छ त त्यो र अर्को कुरा हामी मान्छे बाँचिन्जेल घर चाहिन्छ भनेपछि मरेपछि पनि हामीलाई घर चाहिन्छ। कृपया यो समितिले पनि कृपया पोहोर साल सबै वार्डमा छुट्याएर सम्पन्न गर्नुभयो। घाट र स्नान घाट भनेर छुट्याउनु भएको थियो, उहाँ सम्पन्न भयो। अहिले 7 र 9 को मसान घाटलाई केही रकम छुट्याउनु भएको छैन। के त्यहाँ मान्छे चलाउनु पर्दैन? अनि के त्यहाँ हाम्रो नारायणीबाट बाढी आउँदाखेरि हामीले माथि सफा गरेर चलाउनु पर्ने आवश्यक हुन्छ। त्यहाँ खाँचो छ एकदम। त्यहाँ मसान घाटलाई पनि तपाईँले केही रकम छुटाउनु पर्थ्यो। समितिले त्यहाँ सामाजिक समितिले कुनै पनि रकम छुटाउनु भएको छैन र गोविन्द सर, रेखा म्याडम, कान्ति म्याडम, समिता म्याडमले आफ्नो जिज्ञासा राख्नु त्यसैमा सहमत गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। सबैले मनाउ गरिदिनु होला। हामीले हरेकचोटि कार्यपालिकाको बैठकमा हामीले आफ्ना भनाइहरू राख्छौँ, सुझावहरू हाम्रा कुनै पनि लिँदैन। यस कारणले हामी जसरी उपमेयरज्यू, उपप्रमुखज्यू जसरी निर्वाचित भएर आउनुभएको छ वडा अध्यक्षज्यूहरू, त्यसरी नै हामी कार्यपालिका पनि निर्वाचित भएर आएका छौँ। हाम्रा पनि मागहरू हुन्छन्। वडामा हरेक दिदीबहिनी दाजुभाइहरूले भन्नुहुन्छ तपाईँहरूले के गरेर आउनुभयो, के भइरहेछ भनेर सोध्नुहुन्छ। हामीले त्यसको उत्तर के दिने? हामी छलफलमै नगइकन हामीले हरेक विषयहरूमा छलफलै हुन पाइँदैन, हाम्रो छलफलमै राखिँदैन। अब हाम्रा विषयहरू हुन्छन्, जस्तै सामाजिक विषयमा म पनि सदस्य छु। त्यस विषयमा मैले पनि आफ्ना कुराहरू योजनाहरू लिएर आएको थिएँ। म त्यसमा आउन अलिकति ढिला भयो। ढिलाको कारण पनि हाम्रो वार्डमा नै बैठक चलेको थियो। वार्डमा बैठक र हाम्रो सामाजिक विषयको बैठक एकै दिन एउटै समयमा राखिएको थियो। मैले सम्बोधन गरेको थियो संयोजकज्यूलाई। सम्बोधन गर्दा पनि उहाँले समय सार्न सहमत हुनु भएन। सहमत नहुँदै कारण पनि मैले साथीलाई सम्बोधन गरेँ। साथी हाम्रो सामाजिक समितिको साथीहरू हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ मैले। फोन गरिसक्दाखेरि निर्णय भएको छ कि छैन, के भएको छ भन्दा निर्णय भएको छैन, हाम्रो छलफलै गएको छैन भन्नुभयो। त्यसपछि म सिधै दौडेर म नगरपालिका आएँ। बैठक गर्नुहुन्छ, विषय पनि निर्णय जानुहुन्छ भन्ने सोचेर मैले ध्रुव सरलाई पनि फोन गरेँ। आफ्ना गुनासाहरू मैले राख्न पाउनुपर्छ सर। यो नपाउँदा हामीलाई अलिकति यो कुण्ठित बनिरहेको छ, यसमा हामीलाई वञ्चित नगराउनुहोस्। हामी बोल्न पाउनुपर्छ, आफ्नो अधिकार राख्नुहोस्। 1 मिनट दिनुहोस् मलाई। त्यसरी गर्दा गर्दै ल निर्णय भयो भन्नुभयो हाम्रो संयोजकज्यूले। निर्णय भयो, कसरी भयो? हामी त्यहाँ बैठकमै उपस्थित भएका छैनौँ। हामी त्यो बैठकमा आफ्नो भनाइहरू राख्न पाएकै छैनौँ, छलफलमा जान पाएकै छैनौँ। हामी यस्ता कुराहरू हरेक कार्यपालिकाको बैठकमा पैसा थियो। कार्यपालिकाको बैठकमा पनि मैले कुरा उठाएँ। कुरा उठाउँदाखेरि त्यहाँ सम्बोधनै भएन। एकैचोटि आक्रोशमा आउनुभयो हाम्रो संयोजकज्यू। त्यसमा पनि हामी समाधानकै साथ हामी अगाडि बढ्यौँ। त्यसमा पनि अलिकति सामाजिक समितिमा हामीले असहमत जनाएकै थियौँ। हामी सामाजिक समितिका सदस्यहरूले र केही साथीहरूले नोट अफ डिसिजन पनि लेखेकै हौँ। नोट अफ डिसिजन लेख्नुको कारण के हो त्यसमा पनि सम्बोधन हुनुपर्छ। मेयर साहब, अलिकति नोट अफ डिसिजन के कारणले लेख्नुभयो भनेर हामीलाई अलिकति सोधिएन। त्यसमा छलफलमा पनि ल्याइएन। किन ल्याइएन? त्यसमा नगरमै हाम्रो यो सबै छलफल हुनुपर्ने थियो, निर्णय हुनुपर्ने थियो। अनि बल्ल नगरसभामा आइदिनु पर्थ्यो। हाम्रो नगरसभाका साथीहरूले राखिसक्नुभएको छ। नगरसभाका साथीहरूले किन कार्यपालिकामा निर्णय गर्नु भएन? एक्कासी यहाँ नगरसभामा ल्याइयो भनेर हामीलाई फेरि गुनासोहरू पोखिसक्नुभयो। यसमा एकदम दुखित छौँ हामी। त्यसमा हामी बोल्न पाउनुपर्छ सर भन्दै मेरा भनाइहरूलाई भन्दै गोविन्द सर, त्यसपश्चात सर
सबैको भनाइमा समर्थन गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेता। आउँदै गर्दाखेरि त्यहाँ असहमति खालका स्वरहरू पनि आएका थिए। असहमतिका स्वरहरूलाई चाहिँ बिस्तारै चाहिँ त्यही छलफलमा लगेर त्यहीँ मेटाउन मैले भयङ्कर कोसिस गरेँ। तर बाई मिस्टेक यो स्वरहरूलाई कसरी हामीले त्यहीँ मेटाउन सकेनौँ। मैले धेरै पटक अनुरोध गरेँ र त्यो कुरा आफ्नो ठाउँमा छँदै थियो। र यो दुईवटा चाहिँ खालका कुराहरू भौतिक पूर्वाधार र वातावरणको चाहिँ असाध्यै तालमेल नमिलेको खालको कुरा आयो। किन भन्दा विभिन्न ठाउँमा कुन खालको आवश्यकता छ, त्यहाँको आवश्यकता के को, त्यहाँको पहिचान के हो। यहाँ चाहिँ विषयगत समितिका अध्यक्ष वा चाहिँ त्यो समितिले त्यहाँको समस्या थाहा पाउन सक्छ वा सक्दैन। त्यसको समस्या थाहा पाउनका निम्ति कि कार्यपालिका चाहिन्छ कि वडा अध्यक्ष चाहिन्छ। यहाँ टकाटक बसेर मैले अस्ति पनि भनेको थिएँ, जसको नीति उसैको नेतृत्व, जसको नेतृत्व उसको नीति भने चाहिँ तब चाहिँ जसले चाहिँ उसको अध्यक्ष बनेर आयो त्यो चाहिँ वातावरण र चाहिँ भौतिक पूर्वाधारमा उनीहरूले नै आफ्नो समस्याको निराकरण आफैले गर्यो भने त्यो कतिको जायज होला। मैले यो विषयलाई मेयर साहबसँग गम्भीर रूपमा उठाएको थिएँ। र सबैभन्दा त्योभन्दा पनि पैसा खान धेरै र थोरैमा मलाई यदि चाहिँ उ लागेको थिएन। अघिल्ला वर्ष कसैको बढी पऱ्यो होला, पछिल्लो वर्ष अलिकति पछि पर्ला, त्यो ठुलो कुरा होइन। त कुरा के हो भन्दा जति जहाँ काम भए पनि गैँडाकोटको समृद्धि हुने हो 1/18 जहाँ काम भए पनि मैले जानेको छु। त अधिकार खोज्दै गर्दा कर्तव्यलाई पनि बुझ्नुपर्छ भन्ने खालको कुरा पनि मैले बुझेको छु। बुझ्दै गर्दा पनि हामीले बिसाउने ठाउँ भनेको मेयर साहब कहीँ हो। मैले भने त मेयर साहब अलिकति यसलाई समायोजन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यहाँको समस्या के हो, कोही ठाउँमा अलिकति बढी समस्या होला, कोही ठाउँमा खालि अलिकति कम समस्या होला। पैसा धेरै ठुलो कुरा होइन। विभिन्न समितिबाट चाहिँ जुन कुराहरू पास भएर आउन सकेनन्, आउन नसकेपछि ती दबिएका स्वरहरूलाई त्यही समितिमा छलफल गराइदिउँ। यहाँ चाहिँ मैले सुनेको छु सामाजिक तथा कृष्ण प्रसाद देवले तपाईँको समय सकिसकेको छ। कृपया सर्टकट प्रश्न हालेर शिक्षा तथा सामाजिक समितिबाट पनि स्वर आएको थियो। मैले मेरोसँग अलिकति निवेदन गर्छ मेरो टाइममा थोरै पठाइदिनु होला भनेर अनुरोध गरिराखेको छु। त्यहाँबाट पनि अलिकति त्यो सम्बोधन हुन सकेन भनेर भन्ने खालको स्वरहरू आयो। यस्ता स्वरहरूलाई हामीले त्यहीँबाट निराकरण गर्नुपर्थ्यो। मैले पटक टाइममा 2-3 पटक मेयर साहबसँग भने मेयर साहब यो चाहिँ सिङ्गो नगरपालिका यसको पहिलो अभिभावक हुँदै गर्दा हामी पनि केही क्षेत्रमा केही पछाडिको अभिभावक हो। यसलाई चाहिँ त्यो कार्यपालिकाको छलफललाई चाहिँ सदनमा लगेर नगर समितिसँग लगेर कुरा गर्न उचित हुँदैन। यसलाई यहीँ निराकरण गरौँ, यहीँ छलफल गरौँ भनेर भन्ने खालको कुरा मैले गरेको थिएँ। त यो कुरालाई के कहाँनिरको तालमेल मिलाउन सकिएन नसक्दै गर्दाखेरि आज उहाँले बोल्न त पाउनु स्वाभाविक कुरा हो। हामीले यो कुराहरू यहाँ उच्चारण गर्न अलिक 2-3 जना साथीहरूले भन्नुभएको थियो। मलाई लाज लाग्दै गर्दा पनि त्यहाँ सम्बोधन हुन नसकेपछि जानेर नजानेर यहाँ बोल्न बाध्य भएको। त यी चाहिँ 2-3वटा समितिकाबाट आएका चाहिँ रकमहरूलाई बसेर कसैले यो जित र हारको विषय भन्दा पनि मैले जितेँ र हारेँ भनेर भन्ने खालको यसलाई साह्रै ठुलो कुरा नबनाइकन अस्ति मैले त्यही विषयगत समितिको प्रतिवेदन आउँदै गर्दा पनि मेयर साहबलाई के भनेको थिएँ भने मेयर साहब विषयगत समिति आफ्नो ठाउँमा भलै उसको ठाउँमा उसको अधिकार आफ्नो ठाउँमा सुरक्षित होला। नगर कार्यपालिकामा आइसकेपछि एकपल्ट यसलाई फेरि छलफलको विषय बनाइदिउँ। छलफल गरेर अगाडि बढ्दै गर्दाखेरि यो द्वन्द्व त्यहाँसम्म पुग्दैन भनेर मैले यो कुरा पनि पटक गरेको थिएँ। यो चाहिँ यो समस्या निकाल्ने मात्रै कुरा होइन, समस्याको समाधान। समय सकिसक्यो। कृपया राख्न आग्रह समय सकिसक्यो। मेयर साहब हाम्रा पनि अब कहाँ र सुनाउने तपाईँले नसुने सुनाउने मैले पनि त कुरा केही त सुनेकै छु होला। मैले सुनाउनु निकाय यही त सुनाउनु दिनुहोस् भन्नु अनुरोध पनि गर्छु। त्यसैले यो चाहिँ हामी के भन्न चाहन्छौँ भने योलाई युद्धको रूपमा मात्र नबुझिकन अब यहाँ चाहिँ मैले यो वातावरणका बारेमा मैले अलिकति गम्भीर रूपमा असाध्यै यसलाई हेरेँ। भौतिक पूर्वाधार र वातावरणलाई हेर्दाखेरि यसलाई केही समायोजन गर्नुपर्ने खालको मैले सोच बनाएको छु। मैले लिस्ट बनाएको छु। अब यहाँ बोल्ने अनुमति मलाई टाइमको अनुमति तपाईँको समय सकिसकेको छ। नभए भने मेरो बनेको चाहिँ रेकर्डमा यहाँका बिचमा राख्न चाहन्छु। त्यसलाई असाध्यै गम्भीरतापूर्वक छलफल गरेर यो अहिले जे बनेर आएको छ त्यसलाई जित र हारको रूपमा मात्रै नबुझिकन बसेर यो के भन्छ योजनाहरूलाई बजेटहरूलाई फेरि विषय बिचमा छलफल गरेर टुङ्ग्याउने खालको यो टाइम मिलोस्। यसरी यो वातावरणबाट अगाडि बढोस् भनेर अनुरोध गर्दै अर्को कुरा के छ भन्दा मेरो
12% भन्यो समय सिद्धिसकेको छ। प्लिज अब म अन्त्य कुरा मेरो गुरुको 12% भन्ने खालको कुरा आयो भने यो तपाईँको पनि हार हाम्रो पनि हार गैँडाकोट नगरपालिकाको हार। त्यो दिन हारको दिनमा सबै यहाँ चाहिँ अघि चाहिँ 67,000 भन्नुभएको थियो, मैले त 80,000 मान्छेको हार हो मेरो साथ। तपाईँको र हाम्रो युद्धले 80,000 मान्छेको हार नबनाऊ। तपाईँको जित हाम्रो जित सबैको जित गैँडाकोटको जित। को तर्फबाट मैले खेलकुदको लागि राष्ट्रपति रनिङशील प्रतियोगिता सहयोग सशस्त्र अनुदानबाट आर्थिक सहयोगको व्यवस्था भएकोले यस समितिबाट बजेट व्यवस्था गर्दा आवश्यकता देखिँदैन। त्यसैले यो शीर्षकको बजेटबाट 2 लाख निकालेर सोही समिति अन्तर्गत नगर स्तरीय अन्तर विद्यालयतर्फ 5 लाख रहेको उक्त कार्यक्रमका लागि 3 लाख कायम गरी त्यसबाट पनि 2 लाख निकाली माथिको 2 लाख र यो 2 लाख गरी जम्मा 4 लाख नगर स्तरीय आमा 1 देखि 18 सम्मको 1 देखि 18 वर्षसम्मको आमा खेलकुद कार्यक्रमको लागि सञ्चालन गर्नुहुनेछ भन्ने मेरो चाहिँ ठुलो अनुरोध छ मेरो साथै। यही भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त जय नेपाल। लाख 497 परेको थियो। यसमा चाहिँ हामीले मैले 17 वार्ड अध्यक्षहरूलाई फोन गरेर तपाईँहरूको आवश्यकता चाहिँ वार्डमा के छ ल एकचोटि सर भनिदिनु भनेर मैले सबैलाई फोन गरेको थियो। र यसमा चाहिँ म पहिला चाहिँ हाम्रो मेयर साहब र हाम्रो अध्यक्ष सरसँग बसेर चाहिँ यहाँ छलफल गरेको थियो। र यसमा चाहिँ सबैले पहिले बोरिङमा भन्नुभएको थियो र कोही चाहिँ सिँचाइमा भन्नुभएको थियो र यसमा चाहिँ सडकमा चाहिँ कोहीले भन्नुभएको थियो। र यसमा मैले सरसँग सल्लाह गर्दाखेरि सरले भन्नुभयो अहिले चाहिँ प्रदेशबाट बोरिङको र सिँचाइको लागि प्रदेशबाट बजेट जति पनि ल्याउन सकिन्छ। र अहिले हाम्रो पूर्वाधार विकास समितिको बजेट चाहिँ अहिले हामीले बोरिङ र सिँचाइलाई चाहिँ नहालौँ र अरू आवश्यकता परेको अरू भन्ने कुरा भएर नि हामीले यसमा सडक लेखेको हो। र यसमा चाहिँ जस्तो अहिले हाम्रो कार्यपालिकाको सदस्यज्यूहरूले उठाउनु भएको थियो हामीले यस्तो योजना बनाएर हामीले राम्रो योजना बनाएर ल्याएको थियो, यो योजना चाहिँ हामीले पास गर्नुपर्छ भन्नुभएको थियो। र एउटा यो विशेषज्ञ समितिको पनि एउटा नियम र नीति होला। र यसमा म 14 नम्बरको वार्ड अध्यक्ष छु र यसमा चाहिँ एकजना हाम्रो अहिले आउनु भएको छैन 15 नम्बरको वार्ड अध्यक्षले सबैलाई यो वार्डमा चाहिँ यति राख्नुपर्छ है भनेर मेरै वार्डमा 22 लाख लेखेर ल्याउनु भएको थियो। मै छु त्यो समितिमा अब कोसँग सोधेर उहाँले चाहिँ 22 लाख ल्याएर आउनुभएको छ। र मैले चाहिँ मेरो वार्डमा चाहिँ मैले धेरै पैसा हालेर जति आवश्यकता छ त्यही हेरिकन चाहिँ यहाँ पैसा बाँड्नु भएको छ। र मेरो वार्डमा चाहिँ मैले धेरै पैसा हालेको छैन र यो चाहिँ समान रूपले वितरण भएको छ। र उहाँ अब यो चाहिँ हाम्रो यस कार्यक्रमका अध्यक्षज्यूले चाहिँ यसमा नीति नियम यो के हो कसले ल्याएको बजेट चाहिँ हामीले बाँड्नु पर्ने हो र कोसँग सोध्नु पर्ने खास गरेर धेरै साथीहरूले कुरा उठाउनु गर्नुभएको छ बजेट कम भयो भन्ने कुरामा मेरो पनि समर्थन छ। हामीसँग बजेट कम छ। विश्वमा हामी मात्रै होइन विश्वका महामहिम भन्ने पुँजीपति राष्ट्रहरूमा पनि अहिले खान नभएको अवस्था छ। गैँडाकोट नगरपालिकामा मात्रै होइन। हामी त्यसको बावजुद हामीले समस्यालाई समाधान गर्ने त्यो सोचका साथ गैँडाकोट नगरपालिका अगाडि बढेको छ। म यहाँहरूलाई यो कुराहरूमा तपाईँहरूसँग नै मेरो साथ छ। तर यो होइन कि एउटा वार्डमा 2 लाख एउटा वार्डमा 3 लाख पर्दाखेरि कुरो मिल्ने अर्को वार्डमा पर्दाखेरि नमिल्ने यो चाहिँ वास्तवमा नगरपालिकाप्रतिको दृष्टिकोण के हो मैले जान्न चाहन्छु। यहाँ कतिपय कार्यपालिकाका सदस्यहरूलाई मैले बधाई दिन चाहेँ। उहाँले मेरो उहाँलाई 2 लाख रुपियाँ छुट्याइ दिनुभएको छ, धन्यवाद छ। त्यो 2 लाख उहाँहरूले लिएर जानु होला। त्यो बाटोमा मैले 2 लाख छुट्याइसकेको छु। कसले हो यो बजेट विनियोजन गर्ने? यसको छैन विधि पद्धति छैन कि विधेयक समिति चाहिँ अब हामीले थालिदियौँ विगतको चाहिँ हिउँदे अधिवेशनमा अब चाहिँदैन केही लेखा समिति फालेर अब भ्रष्टाचार र आर्थिक कारोबारको कुराहरू हेर्नु पर्दैन।
कल्पित कुरा गरेर भाषण गरेर ताली सुनाउने काम मात्रै गरेर हुँदैन। ठोस रूपमा हुनुपर्ने के हो त्यहाँनिर हामी जानकारी जरुरी छ। अब हिजो हामीले लेखा समिति पनि रिजेक्ट गरिदियौँ, हामीलाई चाहिएन भने। शिक्षा विधेयक त चाहिएन, सुशासन पनि चाहिएन। कहाँनिर कुन चिज कमजोर थियो हामीसित हामीले पास गर्न नहुने। अनि हामीले गोरुलाई चुत्ने, हलो अड्काउने, अनि भाषण मिठो गर्ने, अनि ताली खाने, बहुमतको आडमा चाहिँ तपाईँको चाहिँ जे पनि गर्ने। अनि यसरी चाहिँ तपाईँको गणेको नगरपालिका चल्छ। म सामाजिक विकास समितिको सहयोग हो। मेरो बजेट भनेको 3,90,00,000। यो अलिकति वृहत समिति पनि हो। शिक्षा, स्वास्थ्य लगायत लक्षित वर्गहरू र आयुर्वेद। कहीँ विभेद भएको छैन। त्यहाँ ध्रुव पौडेलले 2 रुपियाँ 10 रुपियाँ बढी गैँडाको नगरपालिका वार्ड नम्बर 2 मा छुटाएको छैन। नियत खराब भइसकेको लाग्दैन। स्पष्ट रूपमा आउनुपर्यो गैँडाको नगरपालिका बनाउने गरेर। गैँडाको नगरपालिकालाई स्मार्ट सिटी गराउनुमा किन टाउको दुखाइ? के हो त्यो स्मार्ट सिटी भनेको? गरिब विपन्नदेखि लिएर सबै सेवा ग्राहकहरूलाई सर्वसुलभ ढङ्गबाट अनलाइन सिस्टमबाट लाइनमा नबसिकन दिने सेवा सुविधालाई स्मार्ट सिटी भन्छ। म अध्यक्षलाई म यो कुराहरू गर्न चाहन्छु। हामी कहाँनिर के गर्न खोज्दैछौँ गैँडाकोट नगरपालिकामा? मलाई याद छ 2074 सालदेखिको आजसम्म पुग्दाखेरि गैँडाकोट नगरपालिका कसरी चलेको छ हामीले राम्रोसँग टिपेर बसेछौँ। यो गैँडाकोट नगरपालिकाको सम्पूर्ण क्षेत्रको विकासको लागि हामी कुरा गर्दैछौँ कि राजनीतिक रूपमा, इगो रूपमा, व्यक्तिगत रूपमा, आफ्नो वाडाको रूपमा मात्रै हामीले बहस गर्दैछौँ। मैले भन्न खोजेको कार्यपालिकामा जति पनि निर्णयहरू आएको छ त्यो सर्वसम्मत भएर आएको छ। यदि कार्यपालिकामा निर्णय भएको छैन, अनुमोदन भएको छैन भने नगरपालिका बस्दैन। पुनः नगरपालिका आइसकेपछि फेरि कार्यपालिका भएको निर्णयको कुरा गर्न उठान गर्नु, त्यो वास्तवमा विधि सम्मत होइन, त्यो नगरसभा सम्मत होइन। सबैले सहमत गरेर केही व्यक्तिहरूले सहमत गरेर हामी आज नगरसभामा आएका छौँ। तर केही व्यक्तिहरू त्यो कार्यपालिकाले गरेको निर्णयमा असहमत हुनुहुन्छ। आज उहाँलाई बोल्न नदिँदाखेरि हाम्रो विषय प्रसङ्ग अर्कोतिर मोडिएको छ। त्यसैले बोल्न दिन आग्रह गरेपछि मात्रै साथीहरू बोल्न पाउनुभयो। यदि कानुनले दिँदैन भने त बिर्सेन होला नि, पछि त पाइयो त बोल्न। के कानुन आफूले बनाएर बन्ने हो र? गण्डकी प्रदेशको कानुन मैले पनि अध्ययन गरेको छु। गण्डकी प्रदेशको कानुन मसँग छ, मैले पनि हेरेको छु कानुन। तसर्थ बोल्न पाउने अधिकार आज कुण्ठित खोजिएकोमा म पनि दुखी छु। बोल्न सबैले पाउनुपर्छ। बोल्ने ठाउँ भयो। आज वर्षको एकचोटि यहाँ उपस्थित भएर आफ्ना कुराहरू, मनकै कुराहरू राख्नको लागि यहाँ सदस्यहरू उपस्थित हुनुभएको छ। कार्यपालिकाका सदस्यहरूले विषयगत समितिमा आफ्नो नोटक विषय लेख्नु भएको छ। त्यहाँ फरकमा जनाइसक्नु भएको छ। अनि नगरपालिकामा पनि फरकमा जनाइसक्नु भएको छ। उहाँहरूलाई बोल्न नदिने भन्ने कुरा जुन थियो त्यो चाहिँ अत्यन्त असान्दर्भिक थियो। पछि उहाँले दिनुभएको छ, त्यसका लागि म खुसी पनि व्यक्त गर्न चाहन्छु। र यहाँ प्रश्न जोडिएका छन् मसँग, अनुगमन समितिको विषयमा प्रश्न जोडिएका छन्। वास्तवमा यो अनुगमन समितिको विषयमा बारम्बार प्रश्न आउने गरेको छ। गैँडाकोट नगरपालिकाको 13औं कार्यपालिकाको बैठक जुन प्रमुखको अध्यक्षतामा बसेको छ, त्यही प्रमुखकै अध्यक्षतामा बसेको बैठकले अनुगमन समिति गठन गरेको छ। त्यो अनुगमन समितिमा कार्यपालिकाको सदस्यभन्दा बाहिरको मान्छे राख्न पाइँदैन। अनि कार्यपालिकाको सदस्यहरू त्यहाँ हुनुहुन्छ, त्यो व्यवस्था छ अनुगमन समिति। त्यो कुरा बुझिदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र बैठकले चाहिँ
गठन गरेको छ। कार्यपालिकाका सदस्यहरू त्यहाँ हुनुहुन्छ। वडा अध्यक्षहरू प्रत्येक वडामा अनुगमन जाँदाखेरि हामी वडा अध्यक्षलाई खबर गरेका छौँ। वडा अध्यक्ष त्यहाँ उपस्थित हुनुहुन्छ। हामी प्राविधिक लिएर जान्छौँ। हामीले सबै कुरा जान्दैनौँ। प्राविधिकले भनेअनुसार छ कि छैन भनेर प्राविधिकले नाप जाँच गर्ने गर्नुहुन्छ। त्यो प्रश्नका लागि प्रश्न वर्षै पछि किन उठाइन्छ? अनुगमन समितिले त्यसै आफू खुसी गरेको छैन। कहाँनिर के कमजोरी भयो पत्ता लगाउनुहोस्, पोइन्ट आउट गरेर भन्नुहोस्। समग्र रूपमा अनुगमन समिति भनेर सबैलाई दोष दिने काम चाहिँ गर्नु हुँदैन। यहाँनिर काम खराब भयो भन्ने कुरा देखाउन सक्नुहोस् तपाईँहरूले। हामीले त्यसलाई सुधार्ने कोसिस गर्नेछौँ र हामी प्रत्येक वडामा जाँदाखेरि त्यहाँ वडा अध्यक्षलाई बोलाएकै हुन्छौँ। त्यसैले यो अनुगमन समितिमाथिको प्रश्न यो बारम्बार जहिले सुकै त्यो कुरामाथिको कुरा भयो जस्तो मलाई लाग्छ। र अर्को छ शिक्षा विधेयकको पनि यहाँ कुरा निस्क्यो। कुरा निस्किसकेपछि मैले बोल्नुपर्छ। शिक्षा विधेयक धेरै राम्रो छ। हामी भनेछौँ पटक, तर शिक्षा विधेयकमा हाम्रा दुईवटा असन्तुष्टि छ। दुईवटा असन्तुष्टि के त? एउटा विद्यालय व्यवस्थापन समिति गठन गर्ने कुरा सङ्घीय शिक्षा ऐनले भनेअनुसार हुनुपर्छ भन्ने हाम्रो दाबी हो। कार्यपालिकाले निर्णय गरेर बनाएको कार्यविधि अनुसार हुनुपर्छ, कार्यविधिको दफा 53 अनुसार हुनुपर्छ भन्ने हाम्रो दाबी हो। त्यसैले व्यवस्थापन समिति सङ्घीय ऐन र हाम्रो कार्यविधिले भनेअनुसार नभएको हुनाले हाम्रो आपत्ति छ। त्यसै गरी नगर शिक्षा समिति पनि सङ्घीय ऐन अनुसार छैन। अहिले नगर शिक्षा समिति पनि सङ्घीय ऐन अनुसार हुनुपर्छ। सङ्घीय शिक्षा ऐनको 9औं संशोधनमा व्यवस्था भएअनुसार नगर शिक्षा समिति छैन। त्यसैले त्यही दुईवटा कुरा मात्रै हाम्रो असन्तुष्टि हो। अरू असन्तुष्टि छैन शिक्षा विधेयकमा। शिक्षा विधेयक राम्रो छ भनेर मैले बारम्बार भन्ने गरेको छु। शिक्षा विधेयकको बारेमा मैले प्रश्न पारेँ। र अर्को न्यायिक समितिको बारेमा प्रश्न आयो। न्यायिक समितिले 40 लाख रुपियाँ छुट्यायो। 40 लाख रुपियाँ छुट्याएर कहीँ केही गरेको छैन हजुर। न्यायिक समितिको 40 लाख यहाँको हातमा योजनाको किताब होला। 76-77 को योजनाको किताबमा अर्को त्यस प्रसादजीले पनि कोभिडको विषय लगायत आफ्नो 5 मिनट गर्नुभएको छ। म त्यस प्रसादजीलाई धेरै जसो विषयवस्तु वैध संस्करण गर्छन्। एउटा स्वास्थ्यको मजबुत काठमाडौँ छ। स्वास्थ्यलाई सकेसम्म हामी निःशुल्क बढाउने गरी लागि बनाउँछौँ। अर्को बाँधो जुन सदनमा नगरपालिका छेउमा बाँधोको व्यवस्थापन गरिने भन्नुभएको छ। तथापि मैले उहाँलाई जानकारी दिन चाहन्छु, अहिले प्रदेश सरकारबाट नगरसभाहरूको लागि बजेट विनियोजन भइसकेको छ र सङ्घीय सरकारबाट यसै वेडाको स्वास्थ्य संस्थाको भवनको लागि 2 करोड 40 लाखको भवन बन्ने होला। यो दुई ठाउँमा हाम्रो भवनको केन्द्रहरू अगाडि बढ्न जाने बताइरहेको हुन्छ। अर्को तुलरामजीले जुन कुरो गर्नुभयो कोभिड मुक्ति भ्याक्सिन गर्नु मैले यो सब गाडी भनिसकेँ। अर्को विदेशबाट फर्काइबाट के गर्ने भन्नुभएको छ। हामीसँग वास्तवमा हामी बेडाको सहकारी गरौँ भनेका छौँ। हामी नित्य कार्यक्रम पनि गर्न सकेका छौँ। अहिलेको नित्य कार्यक्रमको हाम्रो बाध्यता के भने हामीले वास्तव फर्म दर्ता गरिसके पश्चात अनुगमन गरेर लगानी गर्ने। अबको कार्यक्रम अबको कोभिड ल्याएको कार्यक्रम कोभिडले पारेको समस्या यति चिजित गरेको समस्या भने हामी वास्तवमा नेपाली पेसा के भन्दा के सकेका छौँ। मैले बारम्बार भन्ने गरेको छु। राणाहरूको हस्तसँगै मुलुकमा हामी परनिर्भरतातर्फ अगाडि बढ्यौँ। हामी सबै विषयवस्तु हामी सबै विषयवस्तु निर्यातपछि मात्र भयौँ। हामी आयातपछि पनि हामी निर्यात गर्न सकेनौँ। त्यसो भएको होला अबको कोभिडको महामारीबाट फर्केर आउने गर्दै कामको आधारमा निरीक्षणको आधारमा उनीहरूलाई हामीले व्यवस्थापकीय जिम्मेदारीका साथ उत्पादनमुखी कार्यक्रमले अगाडि बढाउने गरी कार्यक्रम गरिरहेको देखेको छ। अर्को भन्नुभयो स्कुटर ल्यापटप खरिदको कुरो गर्नुभएको छ। हामीसँग मलाई लाग्छ हामी संरचनागत रूपले हामी सङ्घीय संरचना गयौँ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार यसमा त 2-2 उपसचिव लगायत धेरै कर्मचारी साथीहरू हुनुहुन्छ, प्रसाद सरकार कर्मचारी साथीहरू हुनुहुन्छ। हामी वास्तव सबै विषयमा डाटा बेसिस अगाडि बढ्ने हो भने जनतालाई छिटो छरितले काम दिने हो भने लाग्छ सायद शुल्क आवश्यक छ भन्ने आधारमा गरिएको र यो मलाई लाग्छ कर्मचारी साथीहरू छिटो सेवा पुर्याउने गरी गरिएको व्यवस्थापन हो मैले देखेको चाहिँ। अर्को साथी उठाउनु भएको छ यो प्रदेशद्वारको विषयमा कुरो उठाउनु भएको छ। तथापि अहिले सडक विस्तारको क्रममा रहिरहेको हुँदा कार्यक्रममा पनि वडा क्रममा यहाँ फेरि
कार्यवाहीबाट व्यक्त गर्न चाहे। कतिपय साथीहरूले कार्यपालिका सदस्यले जिम्मेवारी दिएन कि भन्ने कुरा मलाई लाग्छ हामी विभेद तरिकाले अगाडि बढेको गएको छैन। काम गर्ने सन्दर्भमा कामको बोधको आधारमा त्यसलाई अगाडि बढाउने गएको कुरा राख्न चाहन्छु। र जे जति साथीहरूले सुझावहरू प्रस्तुत गर्नुभयो सुझावको लागि आएका सुझावहरूलाई मलाई लाग्छ हामी जति पनि यहाँ रहिरहेका छौँ हामी जति पनि रहिरहँदा हामी नगरपालिका बाहिर हाम्रो दायित्व जिम्मेवारी बोध भनेको मलाई लाग्छ व्यक्तिगत स्वार्थ कसरी हुन्छ यो नगरलाई कसरी समृद्ध र विकसित नगर बनाउने वास्तवमा यहाँ आउनुभएका नगरवासी आदरणीय आमाबुवा दाजु तथा दिदीबहिनीहरू पीर मरेकालाई कसरी सम्बोधन गर्ने र मलाई लाग्छ हामी शासक होइन हामी सेवकको रूपमा प्रवृत्ति हामी शासक रूपमा देखिरहेका छैनौँ। आज वास्तवमा कोभिडको प्रकोप सँगसँगै विश्वको राजनीतिक माहौल पनि देखिएको छ। अब कोही पनि शासकको रूपमा होइन रक्षकको रूपमा पर्ने परिस्थिति सिर्जना भएको छ। त्यसो भएको होला साथीहरूले दिएका कतिपय सुझावहरू सम्बोधन गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै अब म आज नगरसभामा प्रस्तुत भइरहेको नीति नगरसभामा 10 गते प्रस्तुत भएको नगर प्रमुखद्वारा प्रस्तुत 77-78 को नीति कार्यक्रम नगर उपप्रमुखद्वारा प्रस्तुत आर्थिक विधेयक 2077 विनियोजन विधेयक 2077 आर्थिक वर्ष 77-78 को बजेट तथा योजनाको प्रस्तुति सँगसँगै रहेर हामीले आज नगरसभाबाट यो विषयवस्तुलाई निर्णयार्थ प्रस्तुत गर्ने तहमा गइरहेका छौँ। निर्णयार्थ प्रस्तुत गर्ने तहमा पुग्न अगाडि मैले सम्पूर्ण नगरसभालाई जानकारी गराउन चाहे आजको यो बैठकमा अथवा नगरसभामा म आफू एज नगर प्रमुख भए तापनि मेरो भूमिका सभामुखको रहने हुँदा म सभामुखको रूपमा रहिरहँदा गणनाको रूपमा नरहेको कुरा बुझाइ गर्न चाहन्छु। आज सत्र नगरसभामा वडा अध्यक्ष वार्ड नम्बर 15 का उपस्थित रहनुभएको छ। नगरसभा सदस्य 5 जना अनुपस्थित गर्दा अनुपस्थित संख्या 6 रहेको छ। हाम्रो नगरसभाको बनोट 55 जनाको थियो तथापि 2 जना सदस्यहरू जिल्ला समन्वयमा गइसक्नु भएको छ र 2 जना सदस्य जिल्ला समन्वयमा गइसक्दा आजको अनुपस्थित संख्या 8 रहेको छ। 2 जना नगरेको अवस्था अनुपस्थित छ आज हुँदैन। अहिलेकै सन्दर्भमा आजको यो सभामा उपस्थित नगरसभाको उपस्थित संख्या कार्यपालिका बाहेकको उपस्थित संख्या 60 रहेको छ। यस अर्थमा आज नगर प्रमुखद्वारा प्रस्तुत र विभिन्न साथीहरूले दिएका सुझावलाई सम्बोधन सन्देश गर्ने गरी नगर प्रमुखद्वारा प्रस्तुत 2017 कार्यक्रम र उपप्रमुखद्वारा प्रस्तुत आर्थिक विधेयक 2070 विनियोजन विधेयक 2070 आर्थिक वर्ष 2077-78 को प्रस्ताव है। गण्डकी प्रदेश 74 निर्माण भएको ऐन नम्बर 6 को तथा 14 गरी सभा समक्ष प्रस्तावको रूपमा राख्ने प्रस्ताव गर्दछु। यी नगर प्रमुखद्वारा प्रस्तुत 2017 कार्यक्रम उपप्रमुखद्वारा प्रस्तुत आर्थिक विधेयक 70 विनियोजन विधेयक 70 आर्थिक वर्ष 77-78 को बजेट तथा योजनाको पक्षमा रहेका साथीहरू उठिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसको पक्षमा रहेका साथीहरू उठिनको लागि म हार्दिक अनुरोध गर्दछु। म पक्ष राख्दाखेरि यसको पक्षमा रहेका साथीहरूको अहिलेको उपस्थिति
सङ्ख्यालाई अझै किन गर्न सकिन, फेरि उत्तरलाई आग्रह गरे, फेरि उत्तिनुलाई आग्रह गरे। यसको पक्षमा रहेका साथीहरू म उत्तिनुका आग्रह गरेँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 पक्षमा रहेका साथीहरूको उच्च शिक्षा विषयको जानकारी गराउँछु। त्यसै गरी यो नीति तथा कार्यक्रम अस्वीकृत गर्नुपर्छ भन्ने पक्षमा साथी उत्तिनुका आग्रह गरे। साथी पक्षमा आग्रह गरे। यो साथीहरू पक्षमा आग्रह गरे। स्थानीय सरकार सञ्चालन ऐन 2074 हामीले बनाएका कार्यविधिहरू, नगरसभा समक्ष गरिएका प्रतिबद्धताहरू र नेपालको संविधानद्वारा बत्तरले सङ्घीय संरचना, सङ्घीय सरकार, स्थानीय सरकार तिनै तहको सरकारको परिकल्पना गरेको र अहिले मौजूदा म नगर प्रमुख यदि सभापति भएको कारणले कार्यपालिकाको सदस्य सङ्ख्या 28 मध्ये सदस्य सङ्ख्या 27 मा रहने, नगर प्रमुख त्यसबाट नहुने र सरकारबाट प्रस्तुत विधेयक, सभासदले प्रस्तुत गरेको विधेयक बहालवाला सरकार गरेको नीतिगत आधार, कानुनी व्यवस्थाको आधारमा त्यसको विपक्षमा लागि नैतिक अधिकारको कसैलाई नहुनुको कारणले गर्दा यो विधेयकको पक्षमा रहनुभएका 20 जना र कार्यपालिका सदस्य सङ्ख्या 27 गर्दा 47 जना र उतातर्फ हुँदै जाने पक्षमा 38 जना हुँदा यो विधेयक यी नगर प्रमुखद्वारा प्रस्तुत नीति तथा कार्यक्रम, उपप्रमुखद्वारा प्रस्तुत आर्थिक विधेयक 2070, विनियोजन विधेयक 2077, आर्थिक वर्ष 2077 को बजेट तथा कार्यक्रम 7औं नगरसभाबाट अनुमोदन भएको घोषणा गर्दछु र नगरसभा सम्पन्न भएको घोषणा। साथै 7औं नगरसभा समाप्त भएको घोषणा गर्छु।